नमस्कार. यो चिया बनोस्, दार्जिलिङ चियाको बनोस् विषय लिएर आज पनि हामी एउटा विगत दिनमा हामी ट्रेड युनियनहरू विभाजित थियो, तर यसपालिदेखि चाहिँ हामी सम्पूर्ण पहाडको ट्रेड युनियनहरू एउटै मञ्चमा आएका छौँ. एउटै मञ्चमा आएर एउटा कोअर्डिनेसन मञ्च बनिएको छ. र जहाँसम्म दार्जिलिङ चियाको कुरा छ, दार्जिलिङ चिया हाम्रो लागि एउटा जीवनशैली हो. यो एउटा हाम्रो चिनारीको चिनारी पनि यसले बोध गर्दछ. र बनोस् हाम्रो यो महान चाड, गोर्खा जातिको महान चाडसँग जोडिएको यसमा भावना पनि जोडिएको छ. यसैले गर्दाखेरि सदा पहिलेको वर्षहरूमा जुन प्रकारको बनोस् नेगोसिएसन हुन्थ्यो, मालिकवर्गसँग 5-6 मिटिङ हुन्थ्यो, त्यहाँ नमिल्दाखेरि मात्रै सरकारले हस्तक्षेप गर्ने काम हुन्थ्यो. तर यसपालि ठिक उल्टा भएको छ. एकपल्ट मालिकवर्गले मिटिङ बोलायो दार्जिलिङको डिटिएमा 2 सेप्टेम्बरको दिन. त्यही दिन उनीहरूले एउटा लेखेर दियो, हामी 8.33 हामी दिन सक्दैनौँ भनेर. भनेपछि त्यहाँ पुरा डेडलक एउटा उनीहरूले स्थापना गरेर गयो. र बडा दुःखको कुरा हो. मधेसमा हेर्नु हो भने तराई र डुवर्सको निम्ति 3 मिटिङ भइसक्यो. 5 लगातार मिटिङ भइसक्यो मालिकवर्गसँग, तर पाहाडमा एउटै मिटिङमा एउटै चिठी दिएर यो जुन नेगोसिएसनको ढोका नै बन्द गरिदियो. र यसको हामी ट्रेड युनियन, सम्पूर्ण पाहाडको ट्रेड युनियन, जुन आज यो पार्वतीय चिया श्रमिक सङ्गठन कोअर्डिनेसन मञ्च बनाएको छ, यस मञ्चको मार्फत हामी घोर विरोध गर्दछौँ. मालिकहरूको जुन प्रकारको एटिट्युड छ, यसलाई हामी घोर विरोध गर्दछौँ. र अहिले बिचमा आएर हामी सुन्दैछौँ कि खबर आयो हामीलाई 20 एउटा मिटिङ राखेको छ सरकार पक्षबाट हस्तक्षेपको लागि. 20 एउटा मिटिङ राखेको छ. र बडा दुःखको कुरा हो. हामी जानुपर्ने, हामीले ट्रेड युनियनहरूले भन्नुपर्ने सरकारलाई, अब तिमीहरूले हस्तक्षेप गरिदियो भन्नुपर्ने, तर मालिकवर्ग गएर हस्तक्षेप गरिदियो. मालिकवर्ग त्यहाँ जाँदैछ. बडा दुःखको घटना यसपालि भइरहेको छ. यसले गर्दा हाम्रो जम्मैको अनुरोध छ, हामी सबै ट्रेड युनियनको अनुरोध छ, आज हामीले एडिसनल लेबर कमिसनर नर्थ बेङ्गल जोन, डिप्युटी लेबर कमिसनर दार्जिलिङ डिटिएलाई पनि हामीले पत्रचार गरेको छौँ. हाम्रो यहाँ पाहाडको छुट्टै एउटा व्यवस्था छ, यहाँ जिटे छ, छुट्टै व्यवस्था छ, यहाँ डिप्युटी लेबर कमिसनरको अफिस छ, रिजनल लेबर अफिस छ यहाँ. र यो जुन चाहिँ 20 मिटिङ बोलाएको छ, हाम्रो अनुरोध छ सरकारलाई पनि, तपाईँहरूले यो मिटिङ चाहिँ दार्जिलिङमै राखिदिने विशेष हामी अनुरोध गर्दछौँ. अनि यसपालि हामी श्रमिकहरू, पहाडको श्रमिकहरू जुर्मुराएको छ है. यो त सबैले, मालिकवर्गले पनि बुझ्नु पऱ्यो, श्रमिकवर्ग योपालि जुर्मुराएको छ. यो अत्याचारको पनि एउटा सीमा हुन्छ, हद नागेको छ. यसले गर्दा जुन प्रकारको अहिले धारावाहिक आन्दोलन हुँदैछ, गेट मिटिङ, त्यहाँदेखि टिचर्स रोक्ने काम, यो कन्टिन्यू हुन्छ जबसम्म बनोसको फाइनल नेगोसिएसन हुँदैन. अनि यो कोअर्डिनेसन मञ्चबाट फाइनली एउटा के निर्देश जारी हुँदैन, तबसम्म यो जारी रहनेछ. र यसले गर्दाखेरि हामी मालिकवर्गलाई पनि अनुरोध गर्छौँ, अघि साथीहरूले सबैले भने जस्तो, तपाईँहरूले यो बनोस् हाम्रो भावनासँग जोडिएको छ, हाम्रो चाडबाडसँग जोडिएको छ, यसलाई तपाईँहरूले रिवार्डको रूपमा, यसलाई रिवार्डको रूप, यो बनोस् भनेको चाहिँ वर्करहरूलाई रिवार्ड हो, श्रमिकहरूलाई रिवार्ड हो. यसलाई रिवार्ड दिने क्रममा पनि यसरी तपाईँहरू कन्जुसी गरिदिनु हुँदैन, बार्गेनिङ गरिदिनु हुँदैन भन्ने विशेष हाम्रो अनुरोध छ. अनि सरकारले पनि यसलाई ठिकसँग न्याय दिने हामी विशेष अनुरोध गर्दछौँ. तर हाम्रो चाहिँ दार्जिलिङ हिलमा जिटिए र आइटिएले एउटा मिटिङ बोलायो, अनि त्यो पनि हामीलाई खालि एउटा पत्र चार गर्नको लागि बोलाएको मात्रै. त्यसको बादमा मिटिङ पनि बोलाएन, केही पनि छैन. र अचानक हिजो मात्रै हामीलाई सरकार पक्षबाट पत्रचार हामीले पायौँ. र हामीलाई दुःख लागेको कारण चाहिँ के हो भने, सिसिपीले तराई र डुवर्सको कन्टिन्यू मिटिङ गरिरहेको छ भने दार्जिलिङ पहाडको चिया बगानहरूको निम्ति चाहिँ एउटा मिटिङ मात्रै, त्यो पनि पत्रचार मात्रै दियो हामीलाई. अघि पनि भने मैले यो कुरा है, दिएर चाहिँ एकैचोटि सरकारको घरमा, यो सरकारको घरमा त
मालिकहरूले अन्याय गरिसकेपछि अत्याचारको सीमा नाघिसकेपछि ट्रेड युनियनहरू पो जाने हो त. यो त लेबर कोर्ट त मालिक कोर्ट जस्तो भयो त. त्यसले गर्दामा हामी संयुक्त ट्रेड युनियनले आज पत्रचार गरेका छौँ. यो जुन चाहिँ मिटिङ बोलाएको छ सिलगढीमा डागापुरमा हामीलाई सम भवनमा, र यो मिटिङ चाहिँ हामीलाई किनभने केन्द्र सरकार, राज्य सरकार अनि दार्जिलिङ पहाडमा जिटिए जुन चाहिँ छुट्टै व्यवस्था छुट्टै दिइसकेको छ भने, अनि त्यो व्यवस्थामा जिटिए डिएलसी लेबर डिपार्टमेन्टहरूको सबै कुरो छ भने आज हामीलाई किन सिलगढीमा मिटिङ बोलाउँछ? हामीलाई कि कालिम्पोङ एलसी अफिसमा बोलाओस् कि कर्सियङको एलसीमा बोलाउँदा पनि भयो, मिरिकमा बोलाउँदा पनि भयो, जति सक्दो हाम्रो यहाँ लेबुङ हिलकाट एलसी अफिसमा बोलाएको हुनुपर्छ भन्ने हामीले आज एउटा पत्रचार गरेको छौँ. र 20 तारिक, आज 18 तारिक हो, अझै 2 दिन समय छ, र हाम्रो हिलको जुन चाहिँ गरिमा छ, जुन चाहिँ एउटा चिया बगानको सबैभन्दा बेसी रोजगार पाउने, बङ्गालमा सबैभन्दा सायद बेसी 4-4.5 लाख श्रमिकहरूले काम गर्ने, अनि डिपेन्डेन्ट वर्करहरू लगाउँदा झन्डै 6-7 लाखको रोजगार भएको एउटा व्यवस्था भनेको यो टी इन्डस्ट्री हो. र त्यसले गर्दामा यसको जुन चाहिँ सिसिपिएले कन्टिन्यू मिटिङ बोलाउँछ भने मालिकहरूले दार्जिलिङको टी एसोसिएसन र डिटिएर आइटीले पनि हामीलाई मिटिङ बोलाउनु पर्ने थियो. तर खेतको कुरो दुःख लाग्दै कुरा छ, र यो विषयमा भाइ यहाँ सुनिल भाइले पनि तपाईँहरूलाई कुरा राख्नुहुनेछ. नमस्कार. विशेष गरी आज हामीले संयुक्त सभा सबै श्रमिक सङ्गठनहरूको राखेको छौँ, र गत 2 तारिक एउटा सभा डिटिएममा राखिएको थियो, जुन सभामा हामी सबै ट्रेड युनियनलाई बोलाइयो. हामी त अब खुसीसाथ गयौँ, अब बोनसको नेगोसिएसन सुरु भयो, हाम्रो पहाडको बोनस यसपालि तराईभन्दा छिटै हुन्छ भन्ने आशाले हामी गयौँ. तर त्यहाँ मालिकहरूले एउटा चिठी दिइकन फर्दर मिटिङै हामी गर्दैनौँ, 8:33 मात्रै दिन्छौँ भनेर उनीहरूको फोर्सफुल्ली कुरा गर्यो. जे गर्छौ गर भन्ने उनीहरूको च्यालेन्ज थियो. त्यो च्यालेन्जलाई ध्यानमा राखेर हामीले सबै सल्लाह गरेर अब के गर्नुपर्ने, यिनीहरूले त मिटिङ बोलाउँदैन भनिकन हामीले जुन कल गरेका थियौँ, यो जुन डेलीको जुन धरना थियो, गेट मिटिङ है, गेट मिटिङ एकदमै श्रमिकहरूले एकजुट भएर यसरी अगाडि आएर गर्दाखेरि आज उनीहरू पनि बाध्य भएर आज सरकार समक्ष जाँदैछ है. तर उनीहरूले उल्टा कुरा चाहिँ के गर्यो भने, पहिला त हामीलाई मिटिङमा बोलाउनु पर्ने हो, श्रमिक सङ्गठनहरूलाई डिटिएमा मिटिङमा बोलाउनु पर्ने, तर उनीहरू चाहिँ सिधै जाँदैछ तल सिलगढी जोइन्ट लेबर कमिसनर है, नर्थ बेङ्गल जोनकोमा गयो. र हामीले पहिल्यैदेखि माग गर्दै आएको कि हिलको जुन बोनस नेगोसिएसन छ त्यो हिलमै हुनुपर्छ, किनभने हिलमा एउटा छुट्टै जनताले चुनिएको व्यवस्था, चुनेर राखेको एउटा सरकार छ, व्यवस्था छ जिटिए है, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन, त्यसको अन्डरमा डिएलसी पनि छ, श्रम विभाग पनि छ. अब यत्रो हुँदा हुँदै पनि अझै हामी यो नाथे बोनसको लागि पनि हामी तलै जानु सिलगढी, यो त मिलेन. अनि हाम्रो भने चाहिँ के छ भने, तराई डुवर्सको चिया र दार्जिलिङको चिया मिल्दैन. यहाँको अर्थोडक्स टी हो तराई डुवर्सको सिटिसी चिया, तर जहिले पनि हामीलाई हेपेर यो कार्य गरिने गर्छ कि तराई डुवर्स मिलेपछि यहाँकोलाई जे गर्दा पनि भयो भन्ने, यो कन्सेप्ट मालिकहरूको छ. र यो कन्सेप्टमा चाहिँ यसपालिदेखि चाहिँ हामी रोक लगाउन चाहन्छौँ. र हामीले यो जुन सरकारले दिएको जुन चिठी छ है, यो 20 तारिकको मिटिङ लिएर यसमा हामी विरोधमा छैनौँ. तर उक्त मिटिङ चाहिँ हाम्रो निम्ति चाहिँ पहाडमै गर्नुपर्छ, दार्जिलिङमै, चाहे डिटिएमा गरोस् चाहे यहाँ डिएलसी अफिसमा गरोस्, तर दार्जिलिङमै गर्नुपर्छ. त्यसले गर्दा चाहिँ के हुन्छ भने हाम्रो गरिमा पनि रहन्छ है, दार्जिलिङको श्रमिकहरूको गरिमा पनि रहन्छ, हाम्रो ट्रेड युनियनको इज्जत पनि रहन्छ. यिनीहरूले त ट्रेड युनियनलाई त मालिकहरूले त खेलाइची सोच्यो. आज ट्रेड युनियनमाथि दुनियाँभरको आरोपहरू आइरहेको छ, हामीले सुन्दैछौँ, यो प्रेसको माध्यमबाट पनि आउँछ है, नाना प्रकार. आजको हिमालय दर्पणमा हेर्नुहोस्, 19 कुनी के खाएर कुनी के भन्नेहरू है, अरू प्रेसमा पनि धेरै कुराहरू आइरहेको छ.
अब यो कुराहरू किन आयो भन्दाखेरि यसको ज्ञान उहाँहरूमा छैन. बोनस भनेको के हो? बोनस एक्टले 833 दिएको छ, यो एकदम एक्टको कुरा हो र यसलाई हामीले नेगोसिएसन गरेर 20 बढाउनुपर्छ. यो हाम्रो नेगोसिएसनको प्रक्रिया हुनुपर्छ. तर यहाँ प्रक्रिया नेगोसिएसन चल्दै चलेन भने चाहिँ कसरी हाम्रो बोनस बढ्छ? हामीले कसरी 20% पाउँछौँ? आज हामी 20% माग्दैछौँ भने त्यसको निम्ति ढोका खुला गर्नुपर्छ. मालिकहरूले ढोका खुला गरेर नेगोसिएसन गर्नुपर्छ. अहिलेसम्म मालिकहरूले के दिएको छ हामीलाई? केही त दिएको छैन. एउटा रोजी मात्रै त दिँदैछ. भएको सहुलियत सरकारी जति पनि मालिकले दिनुपर्ने सहुलियतहरू एउटा पनि छैन. रासिन सरकारीबाट दिन्छ, घर पनि सरकारी, बाटोघाटो सरकारी, टोइलेट सरकारी, भनेदेखि मालिकको चाहिँ के जिम्मेवारी छ? केही पनि छैन अहिले. र यो बोनसमा पनि यिनीहरूले यसरी लिङ्गरिङ गरेर हाम्रो मिटिङहरू नराखेर यस्तो कुरा गर्दाखेरि आज हामीमाथि आक्षेप आइरहेछ. र श्रमिकहरूले यसपालि पुरा बुझेको छ र श्रमिकहरूलाई हामी आह्वान गर्छौँ, जबसम्म यो बोनस नेगोसिएसन फिक्स हुँदैन र बोनस उयो फाइनल हुँदैन तबसम्म हाम्रो आन्दोलन जारी रहन्छ. र डिस्प्याच हामी रोक्नै पर्छ, डिस्प्याच रोक्नुपर्छ. अनि हाम्रो जति पनि आन्दोलन छ यसलाई एज इट इज लानुपर्छ. र हामी सम्पूर्ण ट्रेड युनियनको पक्षबाट आज सम्पूर्ण तरले सबै एकमुष्ट भएर यो पत्र हामीले यहाँ हामीले दिएको छौँ है. आज मालिकहरू हामी जोइन्ट लेबर कमिसनर है सिलगढीमा हामी पठाउनेछौँ श्रमिक भवनमा. यहाँ लेखेर लेखिएको छ, अतिरिक्त श्रम आयुक्त उत्तर बङ्गाल जोन श्रमिक भवन डाकापुर सिलगढी पहाडको चिया श्रमिकहरूको पूजा भवन सभा दार्जिलिङ पहाडमै राखिदिने अनुरोध भनेर हामीले यो पत्रचार गरेका छौँ र अनुरोध गरेका छौँ. अनि हामी विश्वास गर्छौँ र भरोसा गर्छौँ सरकारमा. सरकारले पनि हाम्रो जुन श्रमिकहरूको जुन अवस्था देखेर हाम्रो अवस्था र श्रमिकहरूलाई इज्जत गरेर अनि यो यहाँ चल्दै गरेको व्यवस्थालाई इज्जत गरिकन सरकारले यसपालिको पूजा बोनस यहीँ नै राख्छ भने, दार्जिलिङमा राख्छ भने हामी सरकारबाट भरोसा गर्छौँ र रिक्वेस्ट पनि गर्न चाहन्छौँ. बैठकमा के त भाग लिन्छ पहाडको ट्रेड युनियनले? त्यो अहिले तय गरेको छैनौँ. हामीले चिठी पठाएको छौँ है. चिठीको जवाब आएपछि हामी तपाईँहरूलाई अवश्य भन्नेछौँ. डिटिए र आइटिएले चाहिँ एकपल्ट मिटिङ बोलाएपछि अहिलेसम्म किन चुपचाप बसिरहेको छ? अनि उनीहरू बोलाउने पक्षमा पनि छैन भनेर हामीले सम्पूर्ण युनियनले फेरि उहाँहरूलाई एउटा जानकारी गराएको थियौँ. 10 हामी सम्पूर्ण पहाडको ट्रेड युनियन बसेर लिखित रूपमा आइटिए र डिटिएलाई दियौँ र पनि उहाँहरूले यो अनदेखी गरेको हुँदाखेरि फेरि हामीहरू सम्पूर्ण युनियनको पक्षबाट हिजोदेखि निरन्तर रूपमा गेट मिटिङ साथै यो डिस्प्याच रोक्ने कामहरू सुरुवात गरेका हौँ र आज पनि वृहत रूपमा भयो, भोलि पनि हुन्छ, पर्सि पनि हुन्छ. र अहिले जुन मिटिङको जुन चिठी आयो, जो साथीहरूले भनिहाल्नु भयो, एडिसनल लेबर कमिसनरकोबाट चिठी आइरहेछ, यो अचम्मकै विषय हो. किनभने हामी युनियनहरूले पो यदि बाइपार्टेड मिटिङमा कुनै फैसला हुन सकेन भने ट्राइपार्टको निम्ति लेबर डिपार्टमेन्टमा जानुपर्ने. तर उहाँहरूले एउटा खेलाइँची तरिपारले र सरकारलाई के भनेर मनाए, कसरी मनाए, तर त्यो हामी जान्दैनौँ. तर उहाँहरूले नै मिटिङ राखेर यसको समाधान गरेको भए चाहिँ उचित हुने थियो. र बाइपार्टेड मिटिङ पनि त्यो पनि सिलगढीमा ट्राइपार्टेड मिटिङ सिलगढीमा 20 दिन बोलाएको छ र हामी आज सल्लाह गरेर त्यही भएको छ. हामीले जति सक्दो हामी पहाडमै मिटिङ जान्छौँ किनभने यहाँ जिटिए छ, जिटिएको मनोनित डिएलसीहरू हुनुहुन्छ र पहाडको निम्ति पहाडमै होस्. जबसम्म यो मिटिङ बोनसको फैसला हुँदैन तबसम्म हामी सम्पूर्ण ट्रेड युनियनको पक्षबाट चाहिँ यही आह्वान गर्छौँ. सम्पूर्ण चिया बगानको हाम्रो शाखा प्रशाखाले आजको जुन मिटिङको प्रतीक्षामा हुनुहुन्छ उहाँहरू, किनभने आज गेट मिटिङमा सबै साथीहरूले प्राय प्राय प्रचार गरेका छन्। आज एउटा केन्द्र कमिटीको जुन एउटा श्रमिक सामान्य मञ्चको जुन मिटिङ छ र त्यसमा के हुन्छ भन्ने कुराहरू उहाँहरूकोमा जिज्ञासा हुनसक्छ र तपाईँहरूलाई यही आह्वान गर्छु हामी सम्पूर्ण ट्रेड युनियनको पक्षबाट कि जबसम्म यो बोनसको फैसला हुँदैन र हाम्रो केन्द्रीय कमिटीले जबसम्म तपाईँहरूलाई निर्देश दिँदैन कि यो स्टप गर्नु भनेर तबसम्म चाहिँ यसलाई निरन्तर राखिदिने हामी अनुरोध गर्दछौँ. आज पनि हामी यो दार्जिलिङ पार्वत्यको सबै युनियनहरू समन्वय समिति जुन बनाएको छौँ त्यसको मिटिङ बसेका थियौँ. यो मिटिङ चाहिँ विशेष गरेर अस्तिको गत मिटिङमा हामीले एउटा चिठी दिएको थियौँ कि 20 पनि हामीलाई कुनै मिटिङ नबोलाए चाहिँ हामी 21-22 चाहिँ त्यो कुनै पनि दिन एउटा दार्जिलिङ सम्पूर्ण बन्द गर्ने हाम्रो
एउटा प्रोग्राम थियो र त्यसको आधारमा उहाँहरूले हाम्रो मान राखेर एउटा चिठी त पठाउनु भएछ, तर हामीले चाहिँ यो चिठी, यो मिटिङको चिठी चाहिँ मालिक पक्षबाट, डिटिए र आइटिएको पक्षबाट आशा गरेका थियौँ, तर यो चाहिँ सरकारको पक्षबाट पठाइएछ। उहाँहरू सरकारलाई गुहार माग्नु गएछ र यो मिटिङ फेरि यहाँ दार्जिलिङमा नबोलाएर सिलगढीमा बोलाइएछ। र यो मिटिङ चाहिँ हाम्रो विशेष रिक्वेस्ट चाहिँ के छ भने सरकारलाई पनि मालिक पक्षलाई पनि यो मिटिङ चाहिँ दार्जिलिङमै नै बोलाइयोस् र हाम्रो जुन 20% हाम्रो माग छ त्यसलाई सहानुभूतिपूर्वक र एउटा एमिकेबल उसमा हेरेर चाहिँ उहाँहरूले 20% बोनस नै पास गरिदिया जाओस् भनेर हामी भन्न चाहन्छौँ। यो केही नपाएकोले गर्दाखेरि यो कमानमा चाहिँ मजदुरहरू पनि काम गर्नु एकदमै विमुख भइसकेको छ र यस्तो कारणले गर्दाखेरि चाहिँ हाम्रो यो दार्जिलिङको चिया इन्डस्ट्री पनि एकदमै उयो बिजोकमै भइसकेको छ, यसको एकदमै नराम्रो हालत भइसकेको छ। त्यस कारणले गर्दाखेरि यो एउटै मात्रै अहिले केही पाएको छैन, यो एउटै मात्रै बोनस मात्रै हो पाउने उहाँहरूले, र यसलाई चाहिँ 20% पायो भने उहाँहरूको पनि कमानमा काम गर्ने जाँगर बढ्छ र एब्सेन्टिजमहरू पनि घट्छ भन्ने हाम्रो आशा छ। र उहाँहरूले यो दुईवटा कुरो चाहिँ हाम्रो मानिदियोस् भनेर हामी सरकार र मालिक पक्ष दुवैलाई रिक्वेस्ट गर्न चाहन्छौँ।